ल सो हिजो क्लासमा चाहिँ हामीले बर्नोलोजी इक्वेसन डिराइभ गऱ्यौँ होइन। बर्नोलोजी थ्योरमले अथवा बर्नोलोजी इक्वेसनले के भन्छ त भन्दाखेरि स्टेडी फ्लो इरोटेसनल फ्लो छ र फ्लुइड पनि के छ त आइडियल छ भनेको इनकम्प्रेसिबल फ्लुइड छ नन भिस्कस फ्लुइड छ भने त्यस्तो बेलामा फ्लो हुँदै गर्दाखेरि जुनसुकै सेक्सनको एनर्जी पनि के हुन्छ त बराबर हुन्छ है। सो फ्लुइडको एनर्जी त 3 प्रकारको हुँदो रहेछ र एनर्जीलाई हामीले एनर्जी हेडको टर्ममा रिप्रेजेन्ट गर्दो रहेछौँ होइन। भनेपछि प्रेसर हेड प्लस काइनेटिक हेड प्लस डाटा हेडको समेसन चाहिँ जुनसुकै सेक्सनमा पनि के हुनु पर्यो त बराबर हुनु पर्यो है। सो त्यसकै आधारमा हामीले के डिराइभ गरेको थियो त भन्दाखेरि P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G इक्वल्स टू P2 बाई गामा प्लस Z2 प्लस V2 स्क्वायर बाई 2G भनेर भनेको थियौँ है। सो यो चाहिँ सेक्सन 1 को टोटल एनर्जी भयो, यो चाहिँ सेक्सन 2 को के भयो त टोटल एनर्जी भयो है। र यो दुईटा चाहिँ के हुनु पर्यो त बराबर हुनु पर्यो है। यही आधारमा चाहिँ हामीले के गर्छ त घरि अब एउटा अननोन त एउटा चिज निकाल्नु पर्ने हुन्छ है। र अर्को इक्वेसन यो चाहिँ हाम्रो बर्नोलोजी इक्वेसन भयो। अर्को हाम्रो क्वान्टिटी इक्वेसन त के छ A1 V1 इक्वल्स टू A2 V2 त सधैँ छँदैछ हैन। सो यो दुईटा इक्वेसन चाहिँ युज गरेर चाहिँ केही अननोन प्यारामिटरहरू निकाल्ने टाइपको क्वेसनहरू हामीले सोध्न सक्छ है। जस्तै यो क्वेसनमा त्यस्तै हो है। भनी निकाल्नु पर्ने के छ त हामीले प्रेसर एट सेक्सन 2 P2 निकाल्नु पर्ने छ, यो चीज निकाल्नु पर्ने छ र बाँकी अरू चीज चाहिँ दिएको छ होला। यदि अर्को कुनै चीज मिस भएको छ भने त्यसलाई चाहिँ हामीले A1 V1 इक्वल्स टू A2 V2 युज गरेर पनि हामी निकाल्न सक्छौँ है। अब सोलुसनतिर जाउँ है त यो क्वेसनको। फिगर पनि बनाउँदा हुन्छ अझै बुझ्नको लागि। सेक्सन 1 मा चाहिँ डायमिटर 20 सेन्टिमिटर छ, 2 मा 10 सेन्टिमिटर छ हैन। अनि सेक्सन 1 छ अग्लो छ है। अनि हो त भनेपछि यस्तो खालको पाइप छ यस्तो जस्तो छ है। यसको साइज को छ त 20 सेन्टिमिटर छ, यसको 10 सेन्टिमिटर छ है। र डाटमबाट भनेको यसरी रिफरेन्स डाटमबाट हेरे त्यो चाहिँ के छ अरे त यसको सेन्टरको एलिभेसन चाहिँ कति छ अरे त 6 मिटर छ अरे हैन। द सेक्सन 1 इज 6 मिटर एबभ डाटम एन्ड सेक्सन 2 इज 4 मिटर। यहाँबाट चाहिँ के छ अरे त 4 मिटर एबभ छ अरे है। यो हाम्रो सेक्सन 1 हो, यो चाहिँ सेक्सन के हो त 2 हो। फिगर यस्तो भयो। अब यहाँ सर्टेन डिस्चार्ज यहाँ पानी बगिरहेछ है, पानी पनि बग्न सक्छ अरू कुनै फ्लुइड पनि बग्न सक्छ है। तर अहिले क्वेसनमा पानी भन्ने भनेको छ है। र अनि यो डिस्चार्ज क्यू कति छ अरे त 35 LPS है। डिस्चार्जको युनिट त के हो त मिटर क्युब पर सेकेन्ड हो हैन। तर घरिघरि हामीलाई LPS मा पनि दिन सक्छ है। LPS भनेको के हो त लिटर पर सेकेन्ड है। लिटरले केमा लाउनु पर्छ मिटर क्युबमा लाउनु पर्यो है। सो काम गर्दा जहिले पनि SI युनिटमा काम गर्ने है। सो अब गिवन चीजहरुलाई हामी यहाँ टेबुलेट गरौँ। गिवन के छ त है, गिवन के छ त भने भन्दाखेरि एरिया एट सेक्सन 1 A1 यहाँ ल्याङ्ग्वेज लेख्नु पर्छ। एरिया एट सेक्सन 1 लाई हामी के भन्छौँ A1 भन्छौँ। यसको एरिया कसरी निकाल्ने डायमिटर दिएको छ भने पाई d स्क्वायर बाई 4 भनेर गर्नु पर्यो है। पाई d स्क्वायर बाई 4 जहिले पनि SI युनिटमा काम गर्ने 20 सेन्टिमिटर भनेको के हो त 0.2 मिटर हो है। पाई इन्टु 0.2 स्क्वायर बाई 4 गर्दा कति आयो त 0.0314 0.0314 मिटर स्क्वायर आयो। के आयो यसको एरिया आयो, यति एरिया आयो। त्यस्तै A2 निकालौँ। एरिया एट सेक्सन 2 A2 भनेको यो भनेको पाई 0.1 स्क्वायर बाई 4
पाई इन्टु 0.1 स्क्वायर भएको कता कति आयो त 7.853 इन्टु 10 को पावर -3 मिटर स्क्वायर भनेर आयो अथवा 0.0078 लेख्नु भयो 0.00785 मिटर स्क्वायर भनेर लेख्यो यहाँको एरिया आयो है। त्यस्तै अरू के दिएको छ रेट अफ फ्लो डिस्चार्ज है क्यू भनेको के हो त 35 LPS भनेको लिटर पर सेकेन्ड यसलाई के गर्नु पर्यो त मिटर क्युब पर सेकेन्ड लाँदाखेरि के हुन्छ त 35 इन्टु 10 को पावर -3 गर्नु पर्यो। 1 मिटर क्युब भनेको 1000 लिटर हो नि त के हो 1 मिटर क्युब भनेको 1000 लिटर हो त्यही भएर 1 लिटर भनेको के हो त 10 को पावर -3 मिटर क्युब हो त्यही भएर 1 लिटर पर सेकेन्ड भनेको के हो त 10 को पावर -3 मिटर क्युब पर सेकेन्ड हो है। सो अब यो पनि आयो है। त्यसपछि अरू के चिज दिएको छ Z1 यो Z1 कति दिएको छ Z1 इक्वल्स टु 6 मिटर Z2 इक्वल्स टु कति दिएको छ त इलिभेसन भन्ने जेडलाई इलिभेसन हामीले कसले रिप्रेजेन्ट गर्छौं जेडले Z2 इक्वल्स टु 4 मिटर दिएको छ है। अनि प्रेसर एट सेक्सन 1 को प्रेसर पनि दिइराछ यहाँ है लेखौं पीलाई P1 पनि दिएको छ P1 इक्वल्स टु प्रेसर एट सेक्सन 1 इक्वल्स टु 39.24 न्यूटन पर युनिट क्यालकुलेट है सेन्टिमिटर स्क्वायरमा छ यो न्यूटन पर 39.24 न्यूटन पर सेन्टिमिटर स्क्वायर छ यसलाई पर मिटर स्क्वायर लगाउने के हुन्छ त 39.24 इन्टु 10 को पावर 4 न्यूटन पर मिटर स्क्वायरमा जान्छ 10 को पावर 4 ले मल्टिप्लाई हुन आउँछ है। सो गिभन टोटल चीज यति हो अब निकाल्नु पनि के हो त यो ठाउँको प्रेसर निकाल्नु P2 इक्वल्स टु वाट हामीले निकाल्नु पर्ने हो ठीक छ ल। अब गर्ने के हो त हामीले भन्दाखेरि बर्नौलीज इक्वेसन लाग्ने हो बर्नौलीज इक्वेसन के भन्छ त भन्दाखेरि यो यहाँ बगिरहेको फ्लुइडलाई हामीले आइडियल मान्यो र फ्लो चाहिँ के छ त स्टेडी इनकम्प्रेसिबल फ्लो छ भने हामीले के भन्न पाइयो त भन्दाखेरि सेक्सन 1 को एनर्जी बराबर सेक्सन 2 को एनर्जी भन्न पाइयो है। सेक्सन 1 को एनर्जी के थियो त P1 बाइ गामा प्लस Z1 प्लस V1 स्क्वायर बाइ 2G है। अनि सेक्सन 2 को एनर्जी भने चाहिँ के त P2 बाइ गामा प्लस Z2 प्लस V2 स्क्वायर बाइ 2G है। अब हेर के दिएको छ के दिएको छैन है। P1 दिएको छ Z1 दिएको छ P2 त निकाल्नु पर्ने हो Z2 पनि दिएको छ भन्छ अरु सबै दिएको छ यो भेलोसिटी वालाहरु चाहिँ दिएको रहेन छ के फेरि V1 र V2 त दिएकै छैन है। V1 V2 निकाल्नलाई हामी के गर्न सक्छौं त डिस्चार्जको सहायताले लिन सक्छौं हैन किन भन्दाखेरि Q इक्वल्स टु AB हो है Q इक्वल्स टु A1 इन्टु V1 हो फेरि Q इक्वल्स टु के हो त फेरि A2 इन्टु V2 पनि हो भनेपछि हामीले V1 र V2 त यहाँबाट निकाल्न सक्यो नि त है ठीक छ। अब फिगर मेटाइ भनेपछि हाम्रो के हो त Q इक्वल्स टु A1 V1 पनि हो A2 V2 पनि हो त्यही मैले के लेख्न पाएँ भन्दाखेरि V1 इक्वल्स टु Q बाइ A1 गर्न पनि पाएँ मलाई V1 पनि चाहिरहेको छ यसको लागि त्यस्तै V2 इक्वल्स टु Q बाइ A2 पनि गर्न पाएँ। ल अब गर्दियौ डिस्चार्ज कति छ त Q 35 इन्टु 10 को पावर -3 डिवाइड बाइ 0.0314 गर्दा भेलोसिटी कति आयो त 1. Q को भ्यालु 35 इन्टु 10 को पावर -3 थियो A1 भनेको चाहिँ 0.0314 थियो हैन यो गर्दा चाहिँ कति आयो त 1.114 मिटर पर सेकेन्ड आयो भनेपछि यो V1 पनि आयो है। त्यस्तै अब V2 को लागि 35 इन्टु 10 को पावर -3 डिवाइड बाइ 7.853 इन्टु 10 को पावर -3 कता कति आयो त डाइरेक्ट यो त क्यान्सल भइहाल्यो 35 बाइ 7.853 गरे भइहाल्यो 4.45 आयो 4.45 मिटर पर सेकेन्ड आयो ल हेर यो पनि आयो अब सबै आएन
P2 बाहेक सबै आयो नि त हैन अनि के अरे अब सर्टसर्टी इक्वेसनमा भ्यालु राख्दिने है युजिङ बर्नौलीज इक्वेसन है युजिङ बर्नौलीज इक्वेसन P1 by gamma plus Z1 plus V1 square by 2G equals to P2 by gamma plus Z2 plus V2 square by 2G. भने अब राख्दिउँ भ्यालु P1 कति थियो 39.24 into 10 to the power 4 divided by gamma भनेको के हो गामा स्पेसिफिक वेट भनेको डेन्सिटी रो इन्टु जी हो रो भनेको 1000 हो अनि जी भनेको 9.81 हो प्लस Z1 कति दिएको थियो 6 मिटर V1 कति निकाल्यो हामीले 1.114 स्क्वायर बाइ 2 into G 9.81 equals to P2 त निकाल्ने हो है गामा भनेको 1000 into 9.81 प्लस Z2 को भ्यालु 4 दिएको थियो V2 को भ्यालु कति थियो त 4.45 स्क्वायर बाइ 2 into 9.81 अब सल्भ गर्नु पर्यो यसलाई है सल्भिङ वी गेट P2 equals to भनेर निकाल्नु पर्यो ए अब क्याल्कुलेटरमा टाइप गर्दा अलिकति मिस्टेक नगरिकन सार गर्ने है कति आउँछ त 39.24 into 10 to the power 4 divided by 1000 into 9.81 plus 6 plus 1.114 को square by 2 into 9.81 अनि माइनस 4 लाई त माइनस 4 माइनस 4.45 square by 2 into 9.81 कति आयो त P2 by यो 1000 into 9.81 गर्दा चाहिँ के आयो त यो चीजलाई यता ल्याउँदाखेरि 41.05 आयो therefore अब यसलाई मल्टिप्लाई गरिदिने therefore P2 equals के आयो त 41.05 into 1000 into 9.81 40.2739 न्यूटन पर मिटर स्क्वायर आयो अब हाम्रो एन्सर चाहिँ के थियो त न्यूटन पर सेन्टिमिटर स्क्वायरमा थियो त्यसमा लगाइदिने हुन्छ के हो त यसलाई 10 को पावर 4 ले डिवाइड गर्नु पर्यो गर्दा कति आयो त 40.27 न्यूटन पर सेन्टिमिटर स्क्वायर राख्दा पनि भयो नभए एन्सर यति नै राख्दा पनि केही फरक परेन हुन्छ के आयो त सेक्सन 2 मा प्रेसरको भ्यालु के आयो त धेरै आयो न्यूटन पर सेम स्क्वायर है यहाँ मिटर स्क्वायर हो त्यसलाई चाहिँ सेम स्क्वायर लाग्दा के हो त 10 को पावर 4 ले डिवाइड गर्ने ठीक छ अब यो क्वेसनमा के सोध्यो P2 सोध्यो है जे पनि सोध्नु मिल्यो के यो 6 वटा चीजमा 6 वटा चीज मध्ये 5 वटा चीज निकालेर एउटा चीजलाई गायब गरिदियो है अरु जे निकाल्यो भने भयो अहिले P2 नै निकाल्नु पर्छ भने छैन यही क्वेसनमा इफ प्रेसर एट सेक्सन 1 and 2 आर भनेर दुईटा प्रेसर दिएर क्याल्कुलेट यो अर्को एउटा Z2 निकाल भनेर भन्दै गए पनि हुन्थ्यो एलिभेसन कति छ निकाल भन्दै सेक्सन 1 को एलिभेसन 6 मिटर छ भने सेक्सन 2 को एलिभेसन कति छ होला भने सोध्न सकिन्थ्यो है जे पनि सोध्न सक्यो यो P2 अहिले हामीले P2 सोध्यो भोलि चाहिँ P1 सोध्न सक्छ V2 सोध्न सक्छ V1 निकाल सोध्न सक्छ Z1 Z2 जे पनि सोध्न सक्छ तर गर्ने प्रोसेस के हो त एउटै हो अननोन थाहा नभएको चीज एउटा मात्रै हुन्छ त्यही चीज चाहिँ के गर्दिनु त निकाल्ने है ठीक छ यस्तो खालको क्वेशन तिमीले हेर्यौ भने धेरैचोटि चाहिँ सोधिरहेको देखिरहेको छ हामीले है गाह्रो छैन अब हामी एकचोटि के गरौँ त भन्दाखेरि इन्टरप्रिटेसन अफ बर्नौलीज इक्वेसनलाई हामी एकचोटि इन्टरप्रिटेसन गरौँ
इन्टरप्रिटेसन अफ हामी बुझ्नको लागि हो एकदम यसो लेख भनेर नहोला बर्नौलिज इक्वेसन है बर्नौलिज इक्वेसन पहिला लेखौँ p1 by gamma plus z1 plus v1 square by 2g equals to p2 by gamma plus z2 plus v2 square by 2g यो त हाम्रो इक्वेसन हो है यसलाई कसरी इन्टरप्रिटेसन गर्नु भन्दा डिफ्रेन्ट केसेस लियौँ है जस्तै एउटा होरिजेन्टल पाइप लियौँ है अनि त्यसको डायमिटर पनि कन्स्ट्यान्ट लियौँ हो यसलाई सेक्सन 1 भनौँ यसलाई सेक्सन 2 भनौँ ल के छ त यसको डायमिटर सेम छ है सेम डायमिटर भएको एउटा कन्स्ट्यान्ट डायमिटर भएको पाइपबाट मैले कुनै फ्लुइड चाहिँ फ्लो गराइरहेको छु हैन यहाँ चाहिँ A1 equals to A2 दुईटा एरिया बराबर हुन्छ है अनि यहाँबाट एउटा कन्स्ट्यान्ट डिस्चार्ज Q गइरहेछ भने V1 र V2 मा के रिलेसन हुन्छ बराबर हुन्छ एरिया बराबर भएपछि के हुनु पर्यो दुईटै ठाउँको भेलोसिटी बराबर हुनु पर्यो ठीक छ अनि Z1 बराबर Z2 पनि हुन्छ यहाँबाट मैले कुनै रेफरेन्स डाटा मैले दिएँ भने यहाँबाट उयो पोइन्टको एलिभेसन त ए यो सेक्सन 1 यो सेक्सन 2 ए यहाँदेखि यहाँसम्म यो डिस्टेन्स यो Z1 र यहाँदेखि यहाँसम्मको डिस्टेन्स Z2 पनि के हुन्छ त यो पनि बराबरै हुन्छ ए V1 र V2 पनि बराबर क्यान्सल आउट ए Z1 र Z2 पनि बराबर क्यान्सल आउट भन्छ के आयो त के थाहा पाइयो यसबाट के जानकारी आयो त त्यसो भए P1 बराबर P2 हुनै परेन परेन है हामीले अहिले के केस एमा के लिइरहेको त भन्दाखेरि एउटा कुनै पाइप छ त्यसको कन्स्ट्यान्ट डायमिटर छ त्यसबाट एउटा कन्स्ट्यान्ट डिस्चार्ज हामीले बगाइरहेको छौँ है र त्यो पाइपलाई हामीले होरिजेन्टली राखेका छौँ भने के हुँदो रहेछ त कुनै जुनसुकै दुईटा सेक्सनमा हेर्दाखेरि पनि के हुँदो रहेछ त दुईटाको एरिया बराबर भएको कारणले गर्दाखेरि भेलोसिटी बराबर अनि होरिजेन्टल भएको कारणले गर्दाखेरि दुईटै पोइन्टको एलिभेसन पनि बराबर र यो तीनटा चिजलाई हामी यहाँ राखेर हेर्दाखेरि V1 बराबर भइसकेपछि V1 V2 बराबर भइसकेपछि क्यान्सल आउट भयो Z1 Z2 बराबर भइसकेपछि क्यान्सल आउट भयो भने के आयो त P1 by gamma equals to P2 by gamma आयो गामा पनि क्यान्सल भन्छ के आयो त P1 बराबर P2 आयो भनेपछि त जुनसुकै सेक्सनमा पनि के हुँदो रहेछ त प्रेसर बराबर हुँदो रहेछ भने थाहा भयो कि मान्छे मैले तिमीलाई भोलि यो किन पढिरहेको त भन्दाखेरि तिमीलाई एनालाइसिस गर्न तिमीलाई बुझ्न सजिलो होस् भन्दा कि जस्तै एउटा कुनै पाइप सिधा पाइप छ बाबु यहाँ चाहिँ प्रेसर यति छ 1 न्युटन पर मिटर स्क्वायर छ ल यहाँको प्रेसर भन त कति हुन्छ भने सोध्यो के भन्नु पर्यो यो पनि 1 नै छ भने भनिदिनु पर्यो कि किन त भन्दाखेरि बर्नौलिजलाई इक्वेसनलाई इन्टरप्रिटेसन गर्दाखेरि के थियो त भन्दाखेरि होरिजेन्टल पाइप छ अनि कन्स्ट्यान्ट डायमिटर छ भने चाहिँ जुनसुकै ठाउँमा प्रेसर सेम हुन्छ भने मलाई थाहा छ भनेर त्यसरी तिमीले चाहिँ जस्टिफाई गर्नु पर्यो कि ठीक छ यो त सिम्पल केस भयो हजुर इन्क्लाइन पाइपको त प्रेसर फरक होला है सर हो हामी आउँदैछौँ है अब डिफ्रेन्ट केसेसहरू म गराउँछु इन्क्लाइन भएको माथि गएको ओह्रालो भएको ठुलो भएको सानो भएको है अब के गरौँ एकछिन अर्को केस के लिगौ त भन्दाखेरि पाइप त होरिजेन्टली छ तर के छ त यो एरिया चाहिँ त्यसको चेन्ज भइरहेछ ठीक छ ल सेक्सन 1 लियो सेक्सन 2 लियो क्यू डिस्चार्ज गइरहेछ सेक्सन 1 सेक्सन 2 रेफरेन्स डायग्रामबाट यो पोइन्टको एलिभेसन Z1
यो पोइन्टको एलिभेसन के त Z2 है। ल यसरी एनालाइसिस गर्दै जाउँ। A1 इज A1 A2 अब बराबर छ छैन। A1 इज ग्रेटर देन A2, A1 ठुलो छ है। सेक्सन 1 को एरिया ठुलो छ किनभने एरिया त घट्दै गएको छ नि है। A1 अब A1 ठुलो भइसकेपछि V1 र V2 मा त्यसपछि के रिलेसन हुनु भयो त? V1 चाहिँ के हुनु पर्यो त? सानो हुनु पर्यो है। V1 सानो हुनु पर्यो। त्यस्तै अब Z1 र Z2 के छ त? पाइप त होरिजेन्टल छ, पाइपको सेन्टरसम्मको डिस्टेन्स त सेमै छ नि हैन। यो त दुईटा त बराबरै छ, बुझिरहेछ? भनी के हुने भयो त भन्दाखेरि अब यो कुरालाई यो इक्वेसनमा हालौँ। Z1 र Z2 के भयो? क्यान्सल आउट भयो, यो उड्यो। Z1 र Z2 क्यान्सल आउट भयो। अब अनि V1 चाहिँ के छ त? सानो छ V2 भन्दा। यो चाहिँ के छ त? V1 चाहिँ के भन्छ त? सानो भयो है। यो दुईटा बराबर छ। V1 चाहिँ सानो भयो, V2 धेरै भयो भने यो दुईटा चीज बराबर हुनलाई अब P1 र P2 को भ्यालु चाहिँ के हुनु पर्यो त? P1 र P2 के हुनु पर्यो? Z1 बराबर छ, क्यान्सल आउट। V1 चाहिँ के छ त? सानो छ, V2 ठुलो छ। भन्छ त यो सानो चीजमा अब अलिकति धेरै थप्यो भने पो बल्ल बराबर हुन्छ नि दुईजना हैन, हो कि नै? भन्छ के थाहा भयो त? P1 इज ग्रेटर देन P2। बुझिरहेछ भनेको मैले है। सो बर्नौलीज इक्वेसनलाई इन्टरप्रिटेसन गर्दाखेरि के देख्यो त भन्दाखेरि एउटा पाइप छ, होरिजेन्टल छ, तर त्यसको के छ त? डायमिटर चाहिँ के हुन्छ त? सानो हुँदै गएको छ, सानो हुँदै गएको छ, अथवा अर्को केसमा हेर्यो भने ठुलो हुँदै गएको छ है। ठुलो भयो भने ठ्याक्कै उल्टा हुन्छ हैन। जस्तो अहिले मैले सानो घट्दै गएकोलाई हेरिरहेको छु, यतातिर डिस्चार्ज गरेर छ हैन। एउटा सेक्सनबाट अर्को सेक्सनमा जाँदाखेरि पाइप होरिजेन्टल त छ, तर के छ त? एरिया चाहिँ घटिरहेको छ भने के हुँदो रहेछ त भन्दाखेरि एरिया घट्नाले A2 इज लेस देन A1 हुनाले चाहिँ है V2 चाहिँ के हुँदो रहेछ त? ठुलो हुँदो रहेछ है। तर Z त बराबर छ भने टोटल एनर्जी बराबर हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ त भन्दाखेरि यो ठाउँको प्रेसर P2 चाहिँ के हुनु पर्दो रहेछ त? सानो हुनु पर्दो रहेछ है। त्यही भएर तिमीलाई अब कहिलेकाहीँ सोध्छ यसरी, यो यस्तै फिगर बनाएर भनौँ न प्र्याक्टिकली कहीँ तिमीले सोध्यो भने चाहिँ के भयो त? यसको कम्पेरिजनमा चाहिँ यहाँको प्रेसर चाहिँ के हुन्छ होला भनेर सोद्धाखेरि तिमीलाई के लाग्छ त भन्दा यसो सोद्धाखेरि ओहो यहाँ त अलिकति साँगुरो जस्तो भएको छ, साँगुरो भएको ठाउँमा त प्रेसर बढ्दै के आयो जस्तो फिल हुन्छ है। त्यो फिल हुने कुरा हो, फिल भएर भएन। इक्वेसनले के हुन्छ त भन्दाखेरि साँगुरो हुँदाखेरि भेलोसिटी बढ्छ र टोटल एनर्जी बराबर हुनुलाई चाहिँ प्रेसर चाहिँ घट्नुपर्छ भन्ने कुरा चाहिँ इक्वेसनले देखाउँछ। त्यही भएर यो ठाउँमा प्रेसर बढ्ने भने के हुन्छ त? घटेर आउँछ, 2 मा घट्छ, 1 मा धेरै हुन्छ नजिक है। ठ्याक्क उल्टा अब यहाँ एरिया बढ्दै गएको भए के हुन्थ्यो त? एरिया बढ्दै गएको भए 2 मा चाहिँ एरिया धेरै हुन्थ्यो, 2 मा एरिया धेरै भएपछि 2 मा चाहिँ के हुन्थ्यो त? भेलोसिटी कम हुन्थ्यो। अनि 2 मा भेलोसिटी कम भएपछि टोटल एनर्जी बराबर हुनलाई चाहिँ के हुन्थ्यो त? 2 मा चाहिँ प्रेसर बढी हुन्थ्यो है। ठ्याक्क यसको उल्टा हुन्थ्यो यदि बढ्दै गएको भए। बुझिरहेछ? ल अब केमा जाउँ? त्यो भेलोसिटीको भन्दिनु न, कन्फ्युज भइदिएँ म त। कुन यो वाला? यसमा के छ र राजा कन्फ्युज हुने? Q भनेको एरिया इन्टु भेलोसिटी थाहा छ एकदमै है। भनेपछि A1 त्यसपछि A1 V1 इक्वल्स टु अर्को सेक्सनमा पनि डिस्चार्ज त त्यति नै हो, A2 V2 थाहा छ सर। मुनिको लेखिदिनु न तल। Q इक्वल्स टु A2 V2 पनि हो कि नै? Q इक्वल्स टु A1 V1 पनि हो, Q इक्वल्स टु A2 V2 पनि हो। अब एरिया चाहिँ धेरै छ भने A1 धेरै छ भने हैन के छ त? A1 धेरै छ, A2 भन्दा चाहिँ A1 धेरै छ भने यो दुईटा चीज बराबर हुनको लागि V1 त थोरै हुनुपर्छ नि हैन र? त्यही त भनेको नि, V1 लेस देन V2 भनेको त्यही V1 थोरै छ भनेको त भने। बुझ्यो अब? ल यस्तो केस भयो। त्यस्तै सर हजुर
प्रेसर कहिले भइदिन्छ प्रेसरको P1 कसरी क्रिएट गर्नु त्यही त यो इक्वेसनमा राख्ने के अब यो मैले नमेटा भनेर ल ल मेटारै बुझाइदिन्छु ल जस्तै A1 greater than A2 पनि बुझ्यो V1 less than V2 पनि बुझ्यो Z1 बराबर Z2 पनि बुझ्यो Z1 बराबर Z2 छ भने क्यान्सल गरिदिएँ मैले ल क्यान्सल गरिदिएँ काट्दिएँ ठिक छ यति मात्रै लेखेँ मैले अब के छ त V1 is less than V2 के यो थोरै छ अरे के यो थोरै छ अरे यो धेरै छ अरे जस्तै यसको भ्यालु 2 छ अरे यसको भ्यालु 3 छ अरे अब यो दुईटा चिज बराबर हुनको लागि हैन अनि यहाँ केही चिज थपिरहेको छ समथिङ प्लस 2 इक्वल्स टु समथिङ प्लस 3 हुनको लागि के हुनु पर्यो यहाँ धेरै हुनु परेन जस्तै यहाँ मैले 5 राखेँ भने 5 मा 2 जोड्दाखेरि 7 भयो भने 7 सँग बराबर हुनलाई 3 मा त 4 मात्रै थपे पुग्यो नि पुगेन भने यो 5 त 4 भन्दा के आयो धेरै आएन त्यस्तै भन्नु खोजेको होइन यो P1 greater than P2 भनेको दुईटा चिज बराबर हुनको लागि के छ त यो वाला चाहिँ थोरै छ यो भन्दा यो थोरै छ भने अब जोड्ने चिज त यो भन्दा यो त धेरै हुनु पर्यो नि हैन भने के हुनु पर्यो त P1 should be greater than P2 के बुझ्यो अब सर तर एरिया सानो हुन्छ त प्रेसर बढी लाग्छ हैन सर हो त्यही त भन्दैछु त्यो हामीलाई दिमागले त्यस्तो लागेको हो कि त्यस्तो हुँदैन एरिया सानो हुँदाखेरि के हुन्छ त भेलोसिटी धेरै हुन्छ भेलोसिटी धेरै भइसकेपछि चाहिँ टोटल एनर्जी बराबर हुनको लागि चाहिँ के हुनुपर्छ त प्रेसर कम लागेको हुन्छ क्या त्यहाँ हामीलाई त्यस्तो लागेको मात्रै हो एरिया कम भएपछि त्यहाँ प्रेसर बढ्छ भनेर त्यस्तो लागेको मात्रै हो हुँदैन त्यस्तो है ल दोस्रो केस यो भयो है त अब तेस्रो केसमा त एक क्वेसनलाई फेरि लेखौँ एरिया सानो भयो नि प्रेसर बढ्छ त्यो हामीलाई दिमागले त्यस्तो सोचेको त्यस्तो हुन्न त्यस्तो छ अब सी केसमा हेरौँ है सी केसमा के हेरौँ त भन्दाखेरि पाइपको डायमिटर त सेम छ तर के छ उकालो लाग्छ यस्तो छ डाटाबाट हेर्दाखेरि के देखियो त Z1 Z2 सेक्सन 1 सेक्सन 2 सेक्सन 1 सेक्सन 2 ल के छ त कन्स्ट्यान्ट डायमिटरको पाइपलाई हामीले के गर्यो अब इन्क्लाइनमा राख्यौँ A1 र A2 के हुन्छ डायमिटर बराबर छ भने बराबर हुन्छ है अब एरिया बराबर भएपछि भेलोसिटी के हुन्छ त के हुन्छ बराबर हुन्छ हो कि नै बराबर हुन्छ भने अब क्वेसन यहाँ फिगर हेरेर Z1 र Z2 मा कुन ठुलो छ Z1 सानो छ Z2 ठुलो ल अब मलाई भन अब सोच ल सबैले भन ल P1 र P2 मा कुन ठुलो कहाँ प्रेसर धेरै हुँदो रहेछ ल भन अब P1 मा सर कुनमा P1 मा ल कसरी P1 ठुलो भयो त भन्दाखेरि V1 V2 बराबर छ भने यो क्यान्सल भयो यो र यो आउट भयो है अब बाँकी रहेको Z1 र Z2 मा के छ र त Z1 सानो छ अरे Z1 सानो छ भने त Z1 प्लस समथिङ जोडेर Z2 प्लस समथिङ बराबर हुनु पर्छ भने त Z1 सानो भएको कारणले गर्दाखेरि P1 त के हुनु पर्यो त धेरै हुनु पर्यो नि त करेक्ट P1 should be greater than P2 बुझिरहेछ है तो D मा के हेरौँ त भन्दाखेरि ठुलो क्रस सेक्सन भएको पाइप माथि पनि गएको छ सानो पनि यस्तो भएको छ ल एरिया पनि के भएको छ त घट्दै पनि गएको छ ल
यो डाटम भयो, यसको Z1 भयो, यो Z2 भयो, सेक्सन 1 सेक्सन 2 ल हेर A1 र A2 मा के छ, A1 ठुलो छ है, अनि V1 र V2 मा के भयो रिलेसन, A1 ठुलो भइसकेपछि V1 के हुनु पर्यो, सानो हुनु पर्यो। डिस्चार्ज यहाँ जाने डिस्चार्ज त कन्स्टेन्ट छ नि त हैन, ठुलो एरियाबाट गइरहेछ नि त्यहाँको भेलोसिटी के हुन्छ त सानो हुन्छ, अनि यहाँको V1 सानो भयो। त्यस्तै Z1 पनि के छ त सानै छ, Z1 पनि के छ त सानै छ, भनेपछि त अभियसली P1 के हुनु पर्यो P2 भन्दा ठुलो पनि अझ अलि धेरै हुनु पर्यो हैन, त्यही भन्न खोजेको बुझिरहेछ। सो यसरी हामी बर्नौलिज इक्वेसन युज गरेर चाहिँ प्रेसर कहाँ के भइरहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ, ठिक छ। सो यो इम्पोर्टेन्ट बुझ्नु पर्ने कुरा है यिनीहरू। ठिक छ, माथि मात्रै भेटेँ है। इन्टरप्रिटेसन एप्लिकेसन, अब बर्नौलिज इक्वेसनको एप्लिकेसनहरू के केमा हुन्छ त, एप्लिकेसन अफ बर्नौलिज इक्वेसन है। इक्वेसन त फेरि यही हो, P1 by gamma प्लस Z1 प्लस V1 square by 2G equals to P2 by gamma plus Z2 plus P2 square by 2G, ठिक छ ल, सक्यो तल सक्यो होला है। ओके ल, सो बर्नौलिज इक्वेसनको अब हामीले एकदम सुनेको चाहिँ के हो त, एयर फ्लाइट अथवा एयर प्लेनमा चाहिँ के हुँदो रहेछ त बर्नौलिज इक्वेसनको चाहिँ एप्लिकेसन हुँदो रहेछ। कसरी हुँदो रहेछ त भन्दाखेरि जुन हाम्रो प्लेनको जुन अब यो विङ्स बनाएको हुन्छ, पाता बनाएको हुन्छ, त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि त्यसको सेप यसरी मिलाएको हुन्छ कि ताकि के हुन्छ त माथिको भेलोसिटी के हुन्छ त यो माथिको भेलोसिटी V1 भनौँ, तलको भेलोसिटी चाहिँ के हो त V2 भनौँ है। पाताको माथिपट्टि है विङ्सको माथिपट्टिको भेलोसिटीलाई हामी के भनौँ V1 भने भनौँ, तलपट्टिको भेलोसिटीलाई हामी के भनौँ V2 भने भनौँ है। अब इलिभेसन लगभग दुवैको लागि बराबरै जस्तो छ मानौँ, मानौँ दुईटाको लागि इलिभेसन उस्तै उस्तै छ, पाता सिधा छ हैन, अनि Z1 Z2 बराबर भयो हैन। अनि त्यसपछि अब के हो त माथिको भेलोसिटी के हुन्छ त, माथिबाट बग्ने हावाको यसरी बग्ने हावाको भेलोसिटी के हुन्छ त धेरै हुन्छ, V1 धेरै भयो। यसको सेप त्यसरी मिलाएको हुन्छ कि माथिबाट चाहिँ हावा फ्लो हुँदै गर्दा चाहिँ के होस् त V1 चाहिँ के होस् त ग्रेटर देन के होस् त V2 होस् हैन। अब V1 ग्रेटर देन V2 भयो भने अब के हुन्छ त P1 र P2 मा के हुनु त रिलेसन, अहिले हामीले गरे जस्तै V1 र चाहिँ ग्रेटर देन V2 छ भने टोटल एनर्जी बराबर हुनलाई P1 चाहिँ के हुनु पर्यो त लेस हुनु पर्यो, थोरै हुनु पर्यो हैन। भने अब यो पाताको माथिपट्टिको प्रेसर P1 चाहिँ तलपट्टिको प्रेसर P2 चाहिँ धेरै छ भन्छ त, धेरै प्रेसर भएपछि अब तलबाट हावाले धक्कलेन अब माथितिर, बुझिरहेछ हैन। तलबाट हावाले धक्कलिसकेपछि के भयो त अब
प्रेसर त तलको प्रेसर बढी भइसकेपछि त अब त लिफ्ट हुने भयो नि त है। हो त्यो हिसाबमा चाहिँ के हुन्छ त एयर फ्लाइट हुने भयो। ठिक छ ल म एउटा क्वेसन सोध्छु तिमीहरूलाई कतिको बुझ्यो। एउटा क्वेसन म तिमीहरूलाई सोध्छु है। फिगर चाहिँ पर्दैन, हजुर त्यो अहिले बनाएको फिगर पर्दैन। पर्दैन बुझ्नको लागि मात्रै हो। ल तिमीहरू के छ त भने भन्दाखेरि एउटा रुममा छौ, एउटा कोठामा छौ तिमीहरू होइन। यहाँ चाहिँ ढोका छ हो। ढोका चाहिँ के छ त यस्तै बाहिरपट्टि खुलिरहेछ है। तिमीहरू यहाँ भित्र छौ ल, ढोका बाहिरपट्टि खुलिरहेछ। जस्तै एउटा प्र्याक्टिकल इक्जाम्पल मात्रै है बर्नोलिज इक्वेसनको है। भनी अब के भयो, बाहिर हावा चल्यो, बाहिरबाट हावा चल्यो यसरी, तिमी भित्र छौ। अब मलाई भन यो ढोका बन्द हुन्छ कि झन् खुल्छ? बन्द हुन्छ नि सर झ्यापक्कै। नसोचिकन भन्दाखेरि त्यस्तो हुन्छ। अब इक्वेसन लगाएर सोच त एकचोटि इन्भर्स उल्टो हुन्छ सर। कसरी हुन्छ उल्टो? इक्वेसन सर ल जेड वानको अब जस्तै एउटा पोइन्ट हेर्दाखेरि जेड वानको मतलब भएन। ल जेड वान सेम भयो, जेड वान जेड टू सेम भयो हो। अब यसरी यो ढोकाको बाहिरपट्टिलाई के भन, 1 भन। तिम्रो रुम भित्रपट्टिलाई के भन, 2 भन हो। V1 ठुलो कि V2 ठुलो? प्रब्लम सर V2 ठुलो नि। V2 कसै ठुलो? V2 रुम भित्रको हावाको भेलोसिटी, V1 ठुलो। हावा बाहिर चलिरहेछ के। हजुर V1 इज ग्रेटर देन के भयो त V2 भयो। भने P1 र P2 मा कुन ठुलो हुने भयो त त्यसमा? P2 ठुलो। P2 ठुलो। P2 भनेको रुम भित्रको प्रेसर धेरै भयो नि त। हो सर। अब ढोका झन् खुल्छ कि बन्द हुन्छ? झन् खुल्छ नि। झन् खुल्छ है। भन्छ के हुँदो रहेछ त, हामीलाई त कमन सेन्स यत्तिकै सोद्धाखेरि त यो त बाहिर हावा लाग्छ त यो बन्द हुन्छ जस्तो लाग्छ। तर के हुँदो रहेछ खासमा ढोका खुल्दो रहेछ है। सो त्यस्तो टाइपको एप्लिकेसन्सहरू चाहिँ हामी अरू पनि देख्न सक्छौँ। अब अब धेरैमा हामी जाँदैनौँ है। सो यसरी इन्टरप्रिटेसन बर्नोलिज थ्योरमलाई हामी त्यसरी इन्टरप्रिटेसन चाहिँ गर्न सकिन्छ है। सो अब हाम्रो एजुम्सन त के थियो त भन्दाखेरि म्युट गर है। एउटा सेक्सनबाट अर्को सेक्सनमा जाँदाखेरि सेक्सन 1 देखि सेक्सन 2 मा जाँदाखेरि यदि आइडियल फ्लुइड छ भने है, आइडियल फ्लुइड छ भने के हुन्छ त एनर्जी 1 इक्वल्स टु एनर्जी 2 हुने भयो। एन्ड टोटल एनर्जी भनेको P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G इक्वल्स टु के हुने भयो त P2 बाई गामा प्लस Z2 प्लस V2 स्क्वायर बाई 2G। यो त आइडियल फ्लुइड हो। आइडियल फ्लुइडको त भिस्कोसिटी पनि हुँदैन भनेर भनेको छ, कम्प्रेसिबिलिटी पनि हुँदैन भनेर भनेको छ। अब वास्तवमै रियलमा त्यस्तो हुन्छ त? वास्तवमा फ्लुइडको त आफ्नो भिस्कोसिटी हुन्छ है। त्यो भएको हुनाले चाहिँ रियल फ्लुइडको लागि चाहिँ के हुन्छ त भन्दाखेरि रियल फ्लुइडको लागि चाहिँ के हुन्छ भन्दाखेरि E1 बाट बग्दै बग्दै जाँदाखेरि सेक्सन 1 मा एनर्जी E1 छ भने E2 मा पुग्दाखेरि के हुन्छ त केही एनर्जी लस भएको हुन्छ है। जस्तै यहाँनिर चाहिँ के थियो एनर्जी 5 थियो भने अब के हुन्छ त 2 मा पुग्दा चाहिँ केही एनर्जी घटेर 4 भएको हुन्छ। भनेपछि त 1 त लस भयो नि त हैन। भने यो दुईटाको बराबर लेख्न पाएँ त म अहिले पाएन नि। लस इक्वल्स टु के लेख्न पर्यो मैले E1 माइनस E2 गर्नु पर्यो नि त हैन। त्यही भएर E1 इक्वल्स टु के हुनु भयो त E2 प्लस लस हुने भयो है। त्यही भएर E1 र E2 बराबर लेख्न पाइने कि E1 इक्वल्स टु E2 प्लस कति लस भयो त है। हो त्यो लसलाई हामी के भन्छौँ हेड लस भनेर भन्छौँ कि कति एनर्जी लस भयो त। यहाँ सेक्सन 1 देखि सेक्सन 2 मा जाँदाखेरि पाइने फ्लुइडको कति एनर्जी लस भयो त, त्यो एनर्जी लसलाई हामी के भन्छौँ त हेड लस भनेर भन्छौँ है। त्यही भएर
यदि क्वेसनले क्लियरली भनेको छ है, यहाँनिर अब तिम्रो थोरै झुकिन सक्छ है, एकचोटि म फेरि भन्छु है। के भनेछ त भन्दाखेरि क्वेसनले त एउटा त दुईटा केस हुन सक्छ। एउटा चाहिँ उनले हेड लसको केही कुरै गरेको छैन, हेड लसको कुरै गरेको छैन, भनेको केही जानकारी नै छैन हेड लसको है। भने के मान्नु पर्यो त हामीले, त्यो त आइडियल फ्लुइड भनेर बुझ्नु पर्यो आफै। त्यति बेला E1 इक्वल्स टु के हुने भयो त E2 हुने भयो, P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर 2G इक्वल्स टु P2 बाई गामा प्लस Z2 प्लस V2 स्क्वायर 2G भनेर गर्नु पर्यो है। तर क्वेसनले के दिएको छ त, क्वेसनले हेड लस दिएको छ भने त के गर्नु पर्यो है, हेड लस गिभन छ भने के गर्नु पर्यो त E1 इक्वल्स टु E2 प्लस HL भन्छ है हेड लसलाई है। हेड लसलाई केले डिनोट गर्छौँ हामी, HL भन्ने गर्छौँ है। भने यस्तो इक्वेसन लेख्नु पर्यो। यो चाहिँ हाम्रो के को लागि हो त, यो रियल फ्लुइडको लागि हो, यो रियल फ्लुइडको लागि हो हैन। अर्को चाहिँ के हो त, यो चाहिँ आइडियल फ्लुइडको लागि हो, आइडियल फ्लुइडको लागि। ठीक छ। सो अहिलेको क्वेसन हामीले के गर्यौँ, E1 इक्वल्स टु E2 गर्यौँ नि त। किन त्यस्तो गर्यौँ, वाटर भनेर भनिरहेको थियो है। भने अब त्यति बेला उसले हेडलेसको केही पनि कुरा गरेन भनेपछि वाटरको फ्लोलाई नै उसले के मान्यो त, हामीले के मान्यौँ आइडियल फ्लुइड भनेर मान्यौँ। यदि अहिलेकै क्वेसनमा यदि हेडलस इज यति 1 मिटर अथवा यति मिटर भनेको चाहिँ के गर्नु पर्थ्यो त, यो वाला इक्वेसन चाहिँ हामीले लगाउनु पर्थ्यो। ठिक छ, अन्त त्यो भयो। त्यसपछि के गरौँ भन्दाखेरि यहाँ जिएल र टिएलको विषयमा पनि अलिकति कुरा गरिहालौँ। त्यो लेख्नुपर्छ, लेखेको छैन नि। हुन्छ, यो वाला हजुर नलेख्ने भयो। फर रियल फ्लुइड ऊ गर लेखिने भयो। के हो भन्दाखेरि दुईटा छ ल, सँगसँगै लेख। फर आइडियल फ्लुइड भनेर P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G इक्वल्स टु P2 बाई गामा प्लस Z2 प्लस V2 स्क्वायर बाई 2G भन्ने भयो है। त अर्को चाहिँ फर रियल फ्लुइड के भन्नु भयो त, P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G इक्वल्स टु P2 बाई गामा प्लस Z2 प्लस V2 स्क्वायर बाई 2G प्लस हेड लस। हेड लस भनेको के हो त, एनर्जी लस हो। लेख्नु पर्यो। ठिक छ, भयो है ल। अब अर्को टपिक, छोटो टपिक तर इम्पोर्टेन्ट है, सर्ट नोटमा सोधिरहेको छ जहिले। कन्सेप्ट अफ HCl एन्ड TL। कन्सेप्ट अफ HCl एन्ड TEL। HCl भनेको हाइड्रोलिक ग्रेडियन्ट लाइन। TEL भनेको टोटल एनर्जी लाइन।
ल एकचोटि के हेरौँ त भन्दाखेरि मानौ एउटा पाइप छ यस्तो ओह्रालो लागेको छ पाइप डायमिटर चाहिँ एकछिनलाई बराबरै मानौ है यो सेक्सन 1 भयो यो चाहिँ के हो त यसो गरौँ यो सेक्सन 1 भयो यो चाहिँ के हो त सेक्सन 2 भयो है सेक्सन 1 सेक्सन 2 सेक्सन 1 को इलिभेसन के छ त Z1 छ सेक्सन 2 को इलिभेसन के छ त Z2 छ ठीक छ अब चाहिँ हामीले यहाँ के गर्नु त भन्दाखेरि यहाँ सानो पिजोमिटर राखिदिउँ अरे कि पिजोमिटर विषय त हामीले पढ्यो है त्यसरी पिजोमिटर हामीले राखिदिउँ ठीक छ चाहिँ यो सेक्सनको प्रेसर त P1 हो हैन यो सेक्सनको प्रेसर P1 हो यो सेक्सनको प्रेसर के हो त P2 हो कि नै अब यहाँ P1 अनुसार यहाँ फ्लुइडको हाइट राइज हुन्छ नि हैन अब पिजोमिटर जोड्यो भने त फ्लुइड त यहाँ छिरेर एउटा हाइट बनाएर बस्छ नि हैन त्यस्तै यहाँ पनि के हुन्छ त एउटा हाइट बनाएर बस्छ ठीक छ है कति बस्छ त भन्दाखेरि P1 इक्वल्स के हो त गामा H1 हो त्यही भएर P1 बाई गामा इक्वल्स के हुन्छ त H1 है एउटा हाइट यहाँ है यति हाइट बनाएर बस्छ त्यो चाहिँ हो यति H1 हाइट बनाएर बस्छ यसमा के गर्छ त H2 हाइट गेन गरेर बस्छ पिजोमिटर भित्र यो फ्लुइड छिरेर सर्टेन हाइटसम्म गएर त्यसलाई ब्यालेन्स गरेर बस्छ हामीले पिजोमिटरमा पढिसकेका छौँ हैन त्यस्तो हुन्छ भने र सँगसँगै यहाँ एउटा सर्टेन भेलोसिटीले फ्लुइड पनि बगिरहेछ है भनेपछि सेक्सन 1 को टोटल एनर्जी भने चाहिँ के हो त भन्दाखेरि P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G है सेक्सन 1 को एनर्जी भने चाहिँ के हो त P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G है Z1 भने के हो त ओ यहाँदेखि यहाँसम्म हो P1 बाई गामाको भ्यालु के हुँदो रहेछ त कति हाइट यो उसमा राइज भयो त्यति हाइटसँग बराबर हुँदो रहेछ भनेपछि यहाँदेखि यहाँसम्म पुग्यो यहाँदेखि यहाँसम्म पुग्यो हैन अब यहाँको पनि हामीले भेलोसिटी निकालेर त्यो भेलोसिटी स्क्वायर बाई 2G गरेर जति भ्यालु आउँछ त्यसलाई प्लट गरेर चाहिँ के गर्छ एड गरेर नि यहाँ पुग्यो कि हो भनेपछि यो ठाउँको लागि के गरियो त यो सेक्सनको लागि टोटल एनर्जी निकालेर यो ठाउँ यतिमा पुग्यो कि ठीक छ त्यस्तै यो ठाउँको लागि पनि हामीले त्यसरी नै एनर्जी निकालेर चाहिँ के हुन्छ त यहाँदेखि यो लाइनसम्म पुग्यो होला यो पोइन्टसम्म पुग्यो नि अघि नै भने यो पोइन्टले के रिप्रेजेन्ट गर्यो त टोटल कुनै पनि सेक्सनमा टोटल एनर्जी यति छ भनेर रिप्रेजेन्ट गर्यो यो डायरेक्टनको रिफरेन्समा बुझिरहेछ भनेको अलिकति यहाँ बुझ्न गाह्रो होला है हामीले के रिप्रेजेन्ट गर्न सकिँदो रहेछ त भने भन्दाखेरि अहिले बुझ यसरी पाइपमा हामीले हेर्दा के देख्यो भन्दाखेरि एउटा कुनै पनि सेक्सनको लागि चाहिँ है एउटा पर्टिकुलर सेक्सनको लागि चाहिँ हामीले के भन्न सक्दो रहेछौँ त भन्दाखेरि यसको एनर्जी डाटा एनर्जी यहाँसम्म त्यसपछि करस्पोन्डिङ प्रेसर एनर्जी यहाँसम्म अनि भेलोसिटी हेड चाहिँ जोड्यो भने यहाँसम्म पुग्दो रहेछ भने थाहा भयो कि यो सेक्सनको लागि यो पोइन्टमा पुग्दाखेरि के रिप्रेजेन्ट गर्दा टोटल एनर्जी रिप्रेजेन्ट गर्यो त्यस्तै यो सेक्सनको लागि गरेको यहाँ आउँथ्यो होला यो सेक्सनको लागि गरेको यहाँ आउँथ्यो होला डिफ्रेन्ट सेक्सनको चाहिँ टोटल एनर्जी लाई चाहिँ प्लट गर्दाखेरि जुन हामीले एउटा लाइन अप्टेन गर्छौँ है यो लाइन नै के हो भन्दाखेरि टोटल एनर्जी लाइन हो कि है थोरै बुझ्न गाह्रो होला तर भन्ने कुरा त यति नै हो है कुनै पनि सेक्सनमा
टोटल एनर्जी त हाम्रो P बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G त यो पनि मिटरमा हुन्छ, यो पनि मिटरमा हुन्छ, यो पनि मिटरमा हुन्छ है। भनेपछि त यो सेक्सन यहाँ हामीले के गर्न सकिनु भयो त, यसरी पाइपमा पानी बगिरहेको छ भने यो सेक्सनको टोटल एनर्जी कति त भन्दाखेरि यति मिटर। भनेपछि के गर्न सकिनु भयो, यहाँबाट आएर यो ठाउँमा चाहिँ यति मिटर भनेर यहाँ गएर प्लट गर्न सकियो, टोटल एनर्जी यति मिटर भनेर। त्यस्तै यो ठाउँको लागि कति भनेर भन्न सक्यो, यति मिटर टोटल एनर्जी भनेर भन्न सक्यो है। यसरी डिफ्रेन्ट ठाउँको टोटल एनर्जी निकालेर त्यसलाई प्लट गर्दाखेरि जुन लाइन आयो नि, इमेजिनेरी लाइन आयो नि, त्यो लाइन नै के हो त, टोटल एनर्जी लाइन हो के है। तर अब त्यसमा हाइड्रोलिक ग्रेडियन्ट लाइन HGL भने चाहिँ के हो त भन्दाखेरि हामीले यो मध्ये यो भेलोसिटी हेडलाई प्लट नगर्ने है, पिजोमेट्रिक हेडलाई मात्रै प्लट गर्ने। पिजोमेट्रिक हेड भनेको कति हुन्छ त, पिजोमेट्रिक हेड इक्वल्स टु के हुन्छ त, P बाई गामा प्लस Z, यति मात्रै हुन्छ है। सो पिजोमेट्रिक हेड भने चाहिँ के हो त भन्दाखेरि एउटा कुनै पनि लोकेसनमा हामीले पिजोमिटरलाई जोइन गरिदियो भने, पाइपको पिजोमिटरलाई चाहिँ जोइन गरिदियो भने त्यसमा फ्लुइड राइज भएर एउटा लेभलसम्म पुग्छ नि, अनि त्यो लेभल रिफरेन्स डाटा लेभलदेखि त्यो पिजोमिटरको लेभलसम्मको जुन डिस्टेन्स भनेको त त्यही P बाई गामा प्लस Z हो नि त हैन। अनि यो दुईटाको समेसनलाई हामी के भन्छौँ त, पिजोमेट्रिक हेड भनेर भन्छौँ हैन। सो अलोङ दि पाइपको लङ्जिट्युडनल डिरेक्सनमा चाहिँ टोटल पिजोमेट्रिक हेड कति छ त, त्यसलाई हामीले प्लट गऱ्यो भने चाहिँ त्यो प्लट गरेको इमेजिनरी लाइनलाई हामी के भन्छौँ त, हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेर भन्छौँ कि हाइड्रोलिक ग्रेडियन्ट लाइन HGL भनेर भन्छ। त्यसको मतलब के हो त भन्दाखेरि जस्तै यहाँ पाइप छ, यहाँ हामीले पिजोमिटर ट्युब राख्यो, धेरै यसरी 5-6वटा ट्युब राख्यो हामीले सपोज है। यहाँ चाहिँ पिजोमिटरको लेभल यहाँसम्म छ, यहाँसम्म छ, यहाँसम्म छ, यहाँसम्म छ, यहाँसम्म छ भनेपछि पिजोमिटरको लेभलले नै के जनायो त, यो रिफरेन्स डाटाबाट यति एनर्जी छ भनेर जनायो नि, पिजोमेट्रिक हेड यति छ भनेर जनायो, यति छ भनेर इन्डिकेट गर्यो हैन। अनि यो पोइन्टलाई जोड्दाखेरि जुन लाइन आयो नि, यो लाइन नै के हो त, हाइड्रोलिक ग्रेडियन्ट लाइन भयो कि। र यसमै फेरि अब हामीले एनर्जी पनि जोड्यो भने यसमा भेलोसिटी हेड पनि V स्क्वायर बाई 2G को भ्यालु पनि जोडेर प्लट गर्यो भने पनि फेरि के आयो त, यो लाइन चाहिँ के आयो त, टोटल एनर्जी लाइन आयो। बुझिन्छ त, HGL र TL को डिफरेन्स बुझिन्छ के भन्न खोजेको भनेर। सर DGL को P बाई गामा प्लस Z मात्रै हो। HGL को लागि चाहिँ हाइड्रोलिक ग्रेडियन्ट को लागि चाहिँ हामी गर्छौँ त पिजोमेट्रिक हेड मात्रै प्लट गर्छौँ। पिजोमेट्रिक हेड भने चाहिँ P बाई गामा प्लस Z मात्रै हो, भेलोसिटी हेड जोड्नु पर्दैन। ठिक छ, ल्याङ्ग्वेजमा सोध्छ, न्युमेरिकल त छैन यसमा हैन। तिमीले के सोध्छौ भन्दाखेरि राइट सर्ट नोट अन HGL एन्ड TL भनेर सोध्छ है। HGL र TL भनेको चाहिँ यस्तो यस्तो भनेर लेख्नु पर्यो। ठिक छ, P बाई गामा Z1 प्लस लगभग आजको लागि यति नै गर्ने कि हुन्छ सर, यति नै गरौँ आज। सर हजुर मैले TEL को लेखेको थिएन नि, P बाई गामा प्लस Z1 प्लस V1 को TL भनेको त टोटल एनर्जी त हो नि, P बाई गामा प्लस Z प्लस V स्क्वायर बाई 2G। सर यति गरौँ सर। हस् सर एकछिन एटेन्डेन्स लगाए हजुर पठाइदिनु पर्यो एकछिन। ल ठिक छ, अब नेक्स्ट क्लासमा चाहिँ अब हामी केही एक दुईवटा न्युमेरिकल 37 मैले पहिले गरे थिएँ, फेरि लिभ भयो अनि त्यो हुन्छ भइसक्यो, 37 सुरुमै भएको छ। ए ठिक छ, अब नेक्स्ट क्लासमा हामी एक दुईवटा यसको एउटा हिसाब गरौँला। अनि लगभग यो च्याप्टरको त यही बरल इक्वेसन रिलेटेड कुराहरू नै हो हैन।
कस कस खाले क्वेसन सोध्न सक्छ भन्ने कुरा छलफल गरेर त्यसपछि हामी च्याप्टर 5 पाइप फ्लोमा चाहिँ प्रवेश गरौँला नेक्स्ट क्लासमा है। सकिनै थाल्यो है फेरि? हजुर सकिनै थाल्यो है? सकिन त के छ, अझै बाँकी नै छ। 5 6 7 8 कतिसम्म छन्? 8 सम्म छ होइन? 7 सम्म मात्रै होइन सर च्याप्टर? पाइप फ्लो, त्यसपछि 5 6 7 अब 3टा बाँकी छ। ओपन च्यानल फ्लो अनि फ्लो मेजरमेन्ट 7 सम्म रहेछ। 7 सम्म मात्रै हो सर। अब साउन महिनासम्म सक्का लागि भनेको हेरौँ। हुन्छ सर। ठिक छ ल, यति